शिव शंकर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। जय धरणी जय बराह। सबैमा सुप्रभातम। बराह दर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा आकाङ्क्षा मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो बराह दर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र बराह दर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध। अथ दशमोऽध्याय देवी स्तुति पार्वती जन्म वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त जगदम्बा माताको दर्शन पाएर अति हर्षित हुँदै नम्रताका साथ देवताहरूले स्तुति गर्न लागे। हे महामाया अम्बिके, अघिल्लो जन्ममा हजुरले दक्ष पुत्री भएर पतिको अनादर खप्न नसकी योगाग्निमा आफ्नो देह त्याग्नु भएको थियो, जसले गर्दा महादेवी पनि विरक्त भएर दिगम्बर स्वरूपले चिन्तामा डुबेर सदैव तपस्यामा लागिरहनु भएको छ। यस बखत तारकासुर दैत्यका अत्याचारले गर्दा हामीले आफ्ना लोकलाई छाडेर विचल्ली भएका छौँ। हे माता, त्यसको वध हुन सकेमा हामी खुसी हुने थियौँ। त्यो असुरले शिवजीका बालक पुत्रबाट मात्रै मृत्यु हुने वरदान ब्रह्माबाट पाएको छ। यसकारण हे अम्बे, हजुरले हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्म दिएमा शिवजीले हजुरको पानी ग्रहण गर्नुहुनेछ र हजुरबाट जन्मिएका पुत्रद्वारा त्यो दुष्ट तारकासुरको वध हुनेछ। देवताहरूको यस्तो प्रार्थना सुनि देवता सहित सारा लोकको कल्याण गर्ने विचारले भगवती अम्बिकाले तथास्तु भनी अन्तर्धान हुनुभयो। त्यसपछि ब्रह्मा विष्णु इन्द्रादि सबै देवताले हिमालयमा गई हिमालय र मेनालाई धेरै उपदेश दिएर गए। तब हिमालय र मेनाले देवताले पनि दिएका उपदेश अनुसार
देवीको महान तपस्या, शिव र जगदम्बिकाको सेवा पूजा साथै दान धर्म आदि पनि गर्न लागे। हिमालय र मेनाबाट सन्तानको इच्छा लिएर चैत्र मासको कृष्ण प्रतिपदादेखि नियमपूर्वक व्रतको आरम्भ गर्नुभयो। पति पत्नीबाट 27 वर्षसम्म व्रतका सम्पूर्ण नियम पालन गरी तपस्या गरे। हिमालयकी पत्नी मेनाले कृष्ण पक्ष र शुक्ल पक्षका दुवै अष्टमीमा उपवास बसेर नवमीका दिन भगवतीलाई लड्डु, पुवा, खिर, मिठाई, फल, चन्दन, अक्षता, पुष्प, धूप, बाती आदिले पूजा गर्न थाल्नुभयो। हिमालयको आज्ञाले मेनकाजी गङ्गाजीका किनारमा गई गङ्गा माटीद्वारा देवीको पूजा, देवीको मूर्ति बनाएर नाना प्रकारका उपचारद्वारा पूजा गर्नुहुन्थ्यो। व्रतका सबै नियमहरूलाई पालन गर्दै कहिले निराहार, कहिले फलाहार, कहिले मूलाहार, सखर खण्ड, तरुल आदि, कहिले जलाहार, कहिले वाताहार, हावा बतास आदि गरी दिव्य तेजले युक्त भएकी मेनाले व्रत गर्दा गर्दै 27 वर्ष बिते। हिमालयले पनि मेनाका व्रतमा साथ दिइरहनुभयो। एक दिन प्रसन्न भएकी देवीले प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे गिरिराज, हे मेना, तिमीहरूको जो अभिलाषा छ सो मैले बुझेँ। आफ्नो अरू पनि जो इच्छित वर हो सो माग। परमेश्वरीका यी अमृतमय वचन सुनेर मेनाले भन्नुभयो, हे देवी, हजुरको जय होस्, जय होस्। हे महेश्वरी, यदि म वर प्राप्त गर्न योग्य कि छु भने हे जगदम्बिके, म 100 पुत्र माग्छु। ती पुत्रहरू दीर्घायु, सुखी, ज्ञानी, बल, पराक्रम र सिद्धिले सम्पन्न हुन्। ती 100 पुत्र पछि मेरी एक पुत्री हुन्, जुन पुत्री रूप र गुणले सुशोभित, कुललाई आनन्द दिने, सबै लोकले पूजिएकी हुन्। हे देवी, ती पुत्री जो हुन्, हजुर नै मेरा गर्भबाट जन्म लिएर देवताको कार्य सफल गराई मेरो इच्छा पूर्ण गराई बक्सियोस्। मेनाको इच्छित वरदान र प्रार्थना सुने जगदम्बा देवीले मन्द हास्य गरेर तथास्तु भन्नुभयो अनि त्यही अदृश्य हुनुभयो। मनले चिताएको वर पाएकी मेना पनि आफ्ना पतिका साथ अपार हर्षमा मग्न हुनुभयो। तपस्याका सबै कष्ट शीतल हुन गए। गर्दै भन्दै कालक्रमले मेनाको गर्भ र समयमा उत्तम पुत्रको जन्म भयो। त्यो बालकको नाम मैनाक राख्यो। मैनाकले समुद्रसित मित्रता गरे। त्यसपछि मेनाका गर्भबाट 49 पुत्रको जन्म भयो। ती सबै बल, पराक्रम र सिद्धिले परिपूर्ण थिए अनि कुलका दीप नै थिए। जो मातापिताका सत्कर्मको वरदान थियो ती सबै पर्वतराज भए। त्यसका केही वर्षपछि मेनाका गर्भमा साक्षात् जगदम्बिकाले वास गर्नुभयो। हिमालयले पनि यो कुरा थाहा पाएर खुसी भई आफ्नो परम्परा अनुसार पुंस वनादि उचित कर्म गरिदिनु भयो। 10 महिना पुगेपछि वसन्त ऋतुका चैत्र मासको शुक्ल पक्षको नवमी तिथिका मध्यरातमा चन्द्रमण्डलबाट आकाश गङ्गा उत्पत्ति भएझै भगवती दुर्गाको जन्म भयो। त्यस बखतमा स्वर्ग, मर्त्य, पाताल सहित सारा ब्रह्माण्डमा महामङ्गल हुन गयो। ब्रह्माण्डका सम्पूर्ण दिशा विदिशामा प्रसन्नताले ढाक्यो। सबैतिर अनुकूल र सुगन्धित वायु बग्न थाल्यो। आकाशबाट जल र फूलको वर्षा हुनला गयो। सम्पूर्ण देवताहरू आएर देवीको दर्शन गरे अनि ती दिव्य रूपा मङ्गलमय बालिकाको स्तुति गरेपछि आफ्ना आफ्ना धाममा गए। यता मेनकाले पनि भगवती महामायाको स्तुति गर्नुभयो। देवी पनि शिशुरूपा भएर रहनुभयो। ती बालिका कस्ती हुनुहुन्थ्यो भने 1000 बाल सूर्यका जस्तो तेज भएकी, कमल पुष्पका पत्र झै नेत्र भएकी, 32 लक्षणले युक्त भएकी हुनुहुन्थ्यो। अनि राम्री कन्या जन्मिएको देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषहरूलाई डाकी विधिपूर्वक जातकादि कर्म र 6 दिनका दिन षष्ठीका पूजा गरी 11औं दिन पुगेपछि हर्षोल्लासका साथ विधि विधानसित सुतक शुद्धि र नाम कर्म गराउनु भयो। कुलगुरु वशिष्ठ, गुरु पुरोहित र ज्योतिषीहरूले कन्याको नाम पार्वती राखिदिनु भयो। अरू पनि काली, भद्रा, दुर्गा आदि नाम रहन गए। श्री महादेवलाई स्वामी पाई 14 भुवनकी मालिकनी हुनेछिन् र लोकमा दुर्जनको संहार अनि सज्जनको रक्षा गर्नेछिन्। यी कन्या साक्षात् महामाया जगत जननी हुन् भनी
हिमालयको प्रशंसा गर्दै ऋषि र गुरु पुरोहितले बालिकाको भविष्य बताए। हिमालयले पनि उदार चित्तले गुरु पुरोहित र ज्योतिषहरूलाई अनेकौं रत्न सुवर्ण गौदान भूमिदान वस्त्रदान अन्नदान आदि गरी 84 व्यञ्जन सहितका मिष्टान्न भोजनपछि दक्षिणा दिएर तिनलाई सन्तुष्ट पार्नुभयो। त्यसपछि पुरजन पुरनारी बालक बालिका वृद्ध वृद्ध बोलाइएका आफन्त र अन्यजन आशामुखी र भिखारी समेतलाई पनि भोजन वस्त्र र दक्षिणाले सन्तुष्ट गराउनुभयो। कार्य समाप्तिपछि ऋषिवृन्द गुरु पुरोहित र अरू इष्टमित्रहरू हिमालय र मेनाको शुभ गुण गान गर्दै विदा भए। हे मुनि, तहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा बढेझै पार्वती पनि दिनदिनै ठुली हुँदै जानुभयो। उहाँ बालिका अवस्थादेखि नै शिवजीका उपासनामा लाग्नुभयो। कुनै खेल खेल्दा पनि शिवजीको पूजा गरी खेल्ने, केही धर्म चर्चा गर्नु र आफूभन्दा ठुलासित शिव विषयका ज्ञान बुझ्ने र आफूभन्दा सानालाई शिवकै ज्ञान दिने, शिवको महिमा बुझाउने गर्नुहुन्थ्यो। यस्ता तरहसित पार्वतीजीले आफ्ना चित्तलाई शिव भक्तिमा एकत्व गराउनु भएको थियो। एक दिन नारद मुनि लोकान्तरमा घुम्दै घुम्दै हिमालयमा पुग्नुभयो। हिमवानले पनि नारदजीलाई उच्च आसनमा राखेर यथोचित सेवा ढोग पूजा गर्नुभयो। त्यसपछि अति प्यारी आफ्नी पुत्रीलाई बोलाएर नारदजीमा प्रणाम गर्न लगाउनुभयो र आफ्नो सौभाग्यलाई धन्य भन्दै शिर झुकाएर हात जोडी नारदजीसित भन्नुभयो, हे नारद मुनि, तपाईँ सर्वज्ञ हुनुहुन्छ अनि परोपकारका निम्ति लोकान्तरमा घुमिरहनुहुन्छ। हे गुरु, मेरी छोरीका जन्म कुण्डलीमा गुण दोष के रहेछन् हेरेर बताइदिनुहोस्। मेरी प्यारी छोरी कस्ताकी सौभाग्यवती पत्नी होलिन्। हिमालयको यस्तो आग्रह सुनि बोल्नमा सिपालु भएका नारदले पहिले पार्वतीको जन्म कुण्डली हेरेपछि पार्वतीका अङ्गहरूको राम्ररी नजर गरी हिमालयसित भन्नुभयो, हे हिमालय, हे मेना, तपाईँहरूकी यी पुत्री चन्द्रमा झै सुन्दरी अनि समस्त शुभ लक्षणले शोभा सम्पन्न छिन्। आफ्ना पतिका निम्ति यी अति सुखदायिनी हुनेछिन् अनि माता पिताको कीर्तिलाई पनि कता हो कता बढाइदिनेछिन्। संसारका सबै नारीहरूमा यी परम साध्वी र स्वजनलाई र माता पितालाई सन्तोष दिने गुणले युक्त हुनेछिन्। यी नानीका सबै गुण ठिक छन्, तर एउटा चाहिँ कुरामा थोरै विलक्षण देखिन्छ। यसको फल के भने यिनलाई यस्तो पति प्राप्त हुन्छ जो योगी, नाङ्गो, भुतुङ्गो, निर्गुण र निष्काम हुनेछ। उसका न आमा छन् न बाबु, उसलाई मान अपमानको कुनै ख्याल रहँदैन अनि उसले सधैँ अमङ्गल वेश धारण गर्नेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नारदजीका यी कुरा सुनेर हिमालय र मेना अति नै दुखित भए। तर पार्वतीले भने शिवजीका सबै लक्षण बुझेर हर्षित हुनुभयो। उता हिमालयले अँध्याएर मुख लगाएर नारदजीसित भन्नुभयो, हे मुनि, छोरीका ग्रहफल सुनेर म दुखी भएँ। अब त्यसबाट छुटकारा पाउन मैले के गर्नुपर्छ? भूत भविष्य र वर्तमानका सबै कुरा जान्ने नारदजीले पार्वतीका भविष्यलाई बुझेर हिमालय र मेनासित एकान्तमा केही हाँस्दै भन्नुभयो, हे हिमालय, हे मेना, सबै थोकले परिपूर्ण भएका सुन्दर र ब्रह्माण्डका मालिक भगवान् विष्णु हुनुहुन्छ। उहाँको रूप रङ भन्छौ कि, खाइन पाइन भन्छौ कि, घरद्वार भन्छौ कि, चिताए जस्तै जस्तै छन्। उहाँलाई यी सुन्दरी कन्या साह्रै सुहाउँछिन्। उहाँलाई दिन पाए तपाईँहरूका मनमा शान्ति हुन्छ भने म अहिले नै वैकुण्ठ गएर विष्णु भगवानसित कुरा गर्छु। जगत जननी महामाया भगवतीका मायाले मोह भएर मलिन बुद्धि भएका हिमालय र मेनाले नारदजीका भनाइलाई खुसी हुँदै स्वीकार गरे। विधाताको लीलालाई सम्झेर नारदजीले पनि, हे हिमालय, जब यी बालिका कन्यादान गर्ने अवस्था केवलिन् तब म वैकुण्ठ गएर भगवान् विष्णुलाई भेटेर कुरा मिलाउँला। तपाईँहरूले ढुक्क परे हुन्छ। हिमालय र मेनाले यो कुरा सुने भगवान् विष्णुलाई छोरी दिन पाइने भयो भने फुरुक्क परे। नारदजी पनि आफ्नो बीडा बजाउँदै लोकान्तरमा घुम्दै भगवानका भक्तिमा रहनुभयो। हे मुनि, समय बित्दै गयो। जब पार्वती पनि कन्यादान गर्ने अवस्थामा पुग्नै लाग्नुभयो, तब एक दिन नारद ऋषि श्वेतद्वीपमा भगवान् विष्णुका समीपमा गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पार्वतीकी पुत्री पार्वती नाउँ गरेकी कन्या लक्ष्मीभन्दा अति राम्री सम्पूर्ण लक्षणले युक्त भएकी छिन्। यसकारण हे प्रभु, हजुरका निम्ति अति योग्य भएकीले हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान्। यो सुनि नारदजी बोल्नुभयो, हे प्रभु,
त्यो कुराको ठेगाना त म हिमालय कहाँ पुगेर गरिहाल्छु नि। यति भनी श्री नारदजी श्री विष्णुसित बिदा भई हिमालयका दरबारमा जानुभयो। नारद ऋषिलाई आएको देखि हिमालयले शिष्टाचारपूर्वक आसनमा बसाई प्रसन्नताका साथ पाद्य अर्घ भेटी आदि चढाउनु भयो। स्वागत सत्कार र नैवेद्य ग्रहण गरिसकेपछि नारदजीले भन्नुभयो, पर्वतराज, आज म तपाईँकामा आउनुको कारण के भने तपाईँकी पुत्री बालिका अवस्था कि हुँदा मैले तपाईँहरूसित उनका विवाहका विषयमा जुन कुरा गरेको थिएँ, आज म त्यसै कुरालाई लिएर आउँदैछु। अब पार्वती पनि कन्यादान योग्य कि भइन्। कन्यादान भन्ने कुरा बेलामाथि नै गर्नुपर्छ। त्यसो नगरे त्यसपछिका विघ्न बाधा के छन् के सो तपाईँलाई थाहै छ। तसर्थ सर्वलक्षण सम्पन्न वरका बारेमा मैले उति बेलै वर्णन गरेकै हुँ। लौ अब गर्नु के हो, तपाईँहरूकै विचार। नारदजीका नीति र सारयुक्त यी कुरा सुनेर प्रसन्न हुनुभएका हिमालयले भन्नुभयो, हे गुरु, तपाईँले बडो भलो कुराको सल्लाह दिनुभयो। विष्णुको इच्छा र तपाईँका योग्य सल्लाहलाई म शिरोपर ग्रहण गर्छु। म मेरी छोरी पार्वती विष्णुलाई दिनेछु। विष्णुका पासमा गएर यसै भन्नुहोला। तब हिमालयबाट बिदा भई नारद मुनि वैकुण्ठमा पुगेर हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई भन्नुभयो। नारदजीका वचन सुनि खुसी हुँदै श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नै छोरी मलाई दिने हुनुभएछ, म ज्यादै खुसी भएको छु। तिमी अब आफ्ना आश्रममा जाऊ। भगवान विष्णुको यो आज्ञा सुनि नारदजी पनि आफ्नो प्रिय वीणा बजाउँदै भगवानका शुभ नामका गुण गाउँदै लोकान्तरमा भ्रमण गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, उता हिमालयले मेनासित सल्लाह गरी विवाहका निमित्त चाहिने सम्पूर्ण सामग्रीहरू, खुवाउने पियाउने, दान दिने, दाइजो दिने, घोडा धुवा, द्रव्य, वस्त्र, गहना आदि तयार गराई नारदजीलाई डाके विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुलगुरु वशिष्ठ, बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई निमन्त्रणा पठाउनु भयो। नारदजी पनि वैकुण्ठमा गएर वरपक्षका विवाहको धन्दामा लागेर काम कुराको अरन खटन गर्न लाग्नुभयो। हे मुनि, ठहराइएका लग्नमा पार्वती कन्यादान लिन भने भगवान विष्णु बाजागाजाका साथ मङ्गल यात्रा गरी हिमालयका भवनतर्फ लाग्नुभयो। भवनतर्फ जानुभयो। त्यस बेला विष्णुका अघि पछि नाना थरीका वस्त्र र गहनाले सजिएका स्त्री पुरुष सहित सम्पूर्ण वैकुण्ठवासी देवगण, ऋषि, महर्षिहरू जन्ती जान हिँडे। यता हिमालय भवनमा आमा मेनकाले छोरी पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्न अलङ्कार र सुन्दर वस्त्र पहिराई नाना श्रृङ्गारले सजाएर राख्नुभयो। पार्वतीका सखीहरू जया, विजया, अजिता, अपराजिता आदिले पार्वतीको श्रृङ्गार भएको देखेर छेउमा आई भन्न लागे, हेर पार्वती, आज तिम्रो विवाहको शुभ लग्न हो। तिम्रा बाबा आमाले विष्णुका हातमा कन्यादान दिनुहुनेछ। सखीहरूबाट यी कुरा सुनेपछि पार्वतीले भन्नुभयो, हेर मेरा सखी वृन्द, मैले बालक छँदादेखि नै आफ्ना मनले श्री महादेवको सेवा गरेकी छु अनि उहाँलाई नै पति भरेकी छु। यसकारण महादेव बाहेक अरू कसैसित विवाह भएमा म मृत्युको वरण गर्छु, यो कुरा निश्चय जान। पार्वतीका यस्ता दृढ निश्चयका वचन सुनि सखीहरूले भने, हे गिरिराज पुत्री, त्यसो हो भने यहाँ नबस्नुहोस्, जाउँ, हिँड्नुहोस्, हामी तपाईँलाई कसैले नदेख्ने ठाउँमा लगी लुकाएर आउनेछौँ। आफ्ना सखीहरूको यस्तो गुप्ती सल्लाह पाएपछि तिनका साथ लागे पार्वती घरबाट निस्कनु भयो। ती सखीहरूले पार्वतीलाई कुनै एउटा नदीका तीरको वनमा लगे कसैले पनि नदेख्ने ठाउँमा लुकाएर फर्किए। उता पार्वतीले नदीका किनारमा बालुवाको शिवलिङ्गलाई नित्य पूजा गरेर आत्मामा लीन भएर शिवजीको तपस्या गर्न लाग्नुभयो। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई विवाह यज्ञको आचार्य पदमा वरण गरी विवाहका कार्य गराउँदै हुनुहुन्थ्यो। बेहुली निकाल्ने समय भएपछि हिमालयले नारी वर्गलाई हराउनु भयो। कन्या लिन भने कोठाभित्र जाँदा त्यहाँ पार्वती नभएको बुझी नारीहरूले कुनै हल्ला नगरी चारैतिर खोजी गरे। चोटा, कोठा, कुना, तल, माथि, बर पर सबैतिर हेरे तर कतै पनि नभेट्दा फर्किएर गई हिमालयका सामु सबै हाल गुप्त रूपले बताए। अरूतिर कुरा बाहिरिन नपाई पर्वतराजले आकुल चित्तले कुलगुरु बृहस्पतिका छेउमा पार्वती हराएको कुरा गर्नुभयो। अरूतिर कुरा बाहिरिन नपाई पर्वतराजले आकुल चित्तले कुलगुरु बृहस्पतिका छेउमा पार्वती हराएको कुरा गर्नुभयो।
मलिन मुख लगाई अब कसो गरौँ गुरु भनी अत्यन्त विषाद गर्न लाग्नुभयो। स्थिति बुझिसकेपछि गुरु बृहस्पतिले विवाहमा जम्मा भएका सबै देव समूह, ऋषि समूह, दानव समूह, ब्राह्मण समूह, नर नारी समूह, सर्वसाधारण समूह कसैले थाहा नपाउने गरी अब यस लग्नमा विवाहको मुहुर्त थोरै नमिलेकाले केही दिनका निम्ति रोकिन गयो भने सबैको शङ्का मेटाई विष्णु समक्ष पनि यही निवेदन गर्नुभयो। बृहस्पति गुरुबाट यति सन्देश पाएपछि भगवान विष्णु, देवगण र सबै निम्तारूहरू फर्किएर आफ्ना आफ्ना स्थानमा गयो। हे अगस्त्यजी, गुरु कृपाले गर्दा हिमालयको प्रतिष्ठा जोगियो। धन्य धन्य गुरु, योग्य गुरुले नै आफ्ना शिष्य र यजमानलाई सङ्कटबाट रक्षा गर्नुहुन्छ। अगस्त्यजीले बिन्ती गर्नुभयो, हे कुमार, पार्वती जन्मनु अघि देवताहरू सहित स्वयं विष्णुले हिमालयसित भन्नुभएको जगदम्बाको आराधना गर्ने र उहाँलाई पुत्री रूपमा प्राप्त गर्ने अनि ती पुत्रीको शिवका साथ विवाह गरेर शिवजीको औरस पुत्र जन्मी तारकासुर दैत्यको वध गर्ने प्रसङ्ग मैले भर्खरै तपाईँकै मुखबाट सुनेको थिएँ। तर विष्णु आफैले पार्वतीको पानी ग्रहण गर्ने प्रसङ्ग कसरी हुन गयो, कृपा गरी मेरो शङ्का मेटियोस्। यी कुरा सुनि कुमारजी आज्ञा गर्नु। हे अगस्त्य मुनि, शिव र पार्वतीको सम्बन्ध जहिल्यै रहिरहन्छ। पार्वती देवी शिवकै शक्ति हुनुहुन्छ, यो निश्चय छ, पृथक हुन सक्दैन। विष्णु भनेका सत्वगुण निष्काम परब्रह्म हुनुहुन्छ अनि पार्वती भनेकी रजोगुणा महामाया हुनुहुन्छ। माया भन्दा पर, यसकारण उहाँहरूको सम्बन्ध हुन सक्दैन। यी कुरा बुझाउन र नहुने कुरामा विधाताको विधानमा बल गर्नु हुँदैन, मिच्न खोज्नु हुँदैन, विघ्न कारक छ भन्ने लोक शिक्षा दिन नारदजी र विष्णुबाट देखाइएको यो लीला मात्र हो भन्ने बुझ्नुहोला। हे मुनि, केही समयपछि आफ्ना हृदयमा भगवान शिवको दर्शन प्राप्त गरी पार्वती देवी माता पितालाई भेट्न आइपुग्नुभयो। उहाँलाई देख्न पाएर परिवारमा ठुलो हर्ष र उमङ्ग हुन गयो। जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती जन्म पार्वती तप वर्णनम नाम 10मोऽध्याय। यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नु होला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नु होला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकराकिरणनिबोधितः नवनलिनदलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणां। निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा। निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गा। या कुन्दिन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत्।
अनन्यचेतसा भक्ता सुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानि परमेश्वरीम्। ओम श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। सबैले पुष्पाञ्जलिलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय बराज, जय स्वस्तानी माता। श्री शिवताण्डव स्तोत्रम् जटाटवी गलज्वल प्रवाह पावितस्थले गले वलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका डम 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 नादम डमर्वयम् चकार चण्डताण्डवम् तनोतु न शिव शिवम्।